FR Online TV. Please like, comment and subscribe our channel and press the bell icon to get notifications of our videos. नमोबुद्ध नगरपालिका वडा नम्बर 8 स्थित यो पिपल टावरमा सम्पन्न हुन गइरहेको मंगोल मूलवासिक विषय प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँका सचिव सन्तोष तामाङज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नु भएका अतिथिज्यूहरू र विशेष गरी यो प्रशिक्षण कार्यक्रममा मंगोल नेशनल अर्गनाइजेसनको विषयमा सुन्नको निमित्त आउनुभएका तपाईं सम्पूर्ण उपस्थित मंगोल प्रेमी महानुभावहरुमा मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरु सबैमा मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। मंगोल नेशनल अर्गनाइजेसनको राजनैतिक प्रशिक्षण र संगठन विस्तार अभियानको क्रममा हामी काभ्रे जिल्ला अन्तर्गत यो नवबुद्ध नगरपालिकाको 8 नम्बर वडाको यो पिपलटारमा यो संगठनको दर्शन र सिद्धान्तहरूलाई लिएर आउँदै गर्दाखेरि नेपालमा रहेका विभिन्न राजनीतिक दलहरू हिजो कहिले कालो कांग्रेसको नाममा, कहिले सेतो कांग्रेसको नाममा, कहिले गरिबहरूको मुक्तिको निमित्त लड्ने कम्युनिस्ट पार्टी जनताको बहुदलीय जनवाद एमालेको नाममा, कहिले सर्वहारा वर्गको मुक्ति दिने नाममा माओवादीको प्रचण्ड पथको नाममा विभिन्न राजनीतिक दलहरूले गरेको संघर्षबाट यो देश नेपालमा के कुरा आउन सकेन, कुन कुरा अपुरो रहन पुग्यो, अथवा नेपालको हामी आँखा चिम्चो नाक थेप्चो भएका मान्छेहरूको निमित्त पाउनै पर्ने हाम्रो के अधिकार यो राजनीतिक दलहरूले दिन सकेन, कुन अधिकारको निमित्त हामी लड्नु परेको छ, यो देशको हामी आँखा चिम्चो नाक थेप्चो भएका मान्छेहरूको वास्तविकता के हो, हामी को हौ, हामी के हुनु पर्थ्यो, आज के बनिरहेका छौं भन्ने विषयमा यो मंगोल नेशनल अर्गनाइजेसनले आफ्नो एउटा राजनैतिक प्रशिक्षण कार्यक्रम अगाडि सारिराखेको अवस्था हो। यो देश नेपालमा करिब करिब प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब करिब 500 वर्षको इतिहासले यो देशको हामी समस्त मूलवासी मंगोलहरूको हक अधिकार र अस्तित्वहरू छिनिएको अवस्था छ। यो देश नेपालमा जन्मदाखेरिको कोही मालिक भएर जन्मिने, कोही जन्मिँदाखेरि नै शरणार्थी भएर जन्मिने, अथवा कोही जन्मिँदाखेरि यो देशमा शासक भएर जन्मिने, कोही जन्मदाखेरि नै यो देशमा मालिक भएर जन्मिने, कोही शासित भएर जन्मिने एउटा जुन व्यवस्था छ, जुन एउटा परिवेश छ, जुन एउटा अवस्था निर्माण गरेको छ, यो बीचमा मंगोल नेशनल अर्गनाइजेसनले अगाडि सारिराखेको कुरा के हो त भन्दा यो देशको मूलवासी मंगोलहरूको हक अधिकार र अस्तित्वहरू लुटिएको अवस्था छ। तपाई हामी मान्छेको रूपमा, तपाई हाम्रो शरीर जीवित रहे तापनि राजनैतिक रूपमा र कानुनी रूपमा तपाई हामी आज जीवित रूपमा बाँच्न सक्ने अवस्था बनेको छैन। यहाँनिर कानुनी रूपमा मुलुकमा सत्ता सञ्चालन गर्नेहरूले हामीलाई अहिले कानुनी रूपमा शरणार्थीको एउटा दर्जा बनाउँदै अगाडि बढाइराखेको परिवेश छ। यो बीचमा तपाई हाम्रो हक अधिकार र अस्तित्व कसले छिन्यो, आज कसले झुक्क्याइरहेको छ र मंगोल नेशनल अर्गनाइजेसनको विकास सँगसँगै यो मुलुकमा रहेको अहिन्दू मूलवासी मंगोल जो जन्मदाखेरि नै 20% अल्पसंख्यक शरणार्थी हिन्दू आर्य क्षेत्रीय र बाहुनहरूको कमाएर भएर जन्मिनु पर्छ, कमाएर भएर उनीहरूको सेवा गरिदिनु पर्छ, यो समुदायलाई झुक्क्याउनको निमित्त यिनीहरूले कुन कुन षड्यन्त्रहरू गरिराखेको अवस्था छ त, हामीलाई कुन कुन परिवेशमा झुक्क्याउँछ त, हामीले सोच्नु पर्ने कुराबाट हामीलाई किन टाढा राखिरहेको छ त भन्दा नेपालमा मंगोल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नेपालको मूलवासी मंगोलहरूको राजनैतिक अधिकार, राजनैतिक चेतनाको स्तर विकसित नभएको कारणले गर्दाखेरि यो देशको मूलवासी मंगोलहरूलाई आज दमन गरेको छ, शोषण गरेको छ, हामीलाई जन्मिँदाखेरि नै कमराको रूपमा चाहिँ दर्जित गरेर राखिरहेको अवस्था छ। यो समस्त मंगोलहरूलाई
राजनैतिक चेतना अभिवृद्धि गराएर उसले आफूले पाउनुपर्ने अधिकार के हो भन्ने विषयमा बुझाएर यो देशको मूलवासी मंगोलहरूलाई आफ्नो हक अधिकार कसले छिनेर खाइरहेको छ त, त्यो कुरा कसरी प्राप्त गर्न सकिन्छ त भन्ने कुराको व्यवस्था ल्याउनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र ल्याउनको निमित्त भद्रगोल जेलबाट सुरु गर्नुभएको संघर्ष मंगोल नेशनल अर्गनाइजेसनको रूपमा परिमार्जित हुँदै यो संगठनको आज निर्माण भएर आएको अवस्था छ। डाक्टर गोपाल गुरुङज्यूलाई लोकतन्त्र ल्याउनको निमित्त उहाँले थाल्नु भएको जुन एउटा संघर्ष छ त्यो संघर्षबाट उहाँलाई अगाडि बढ्न नदिनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्नु भएको दर्शनबाट यो देशको मूलवासी मंगोलहरूलाई चेतनशील नहोस् भन्नको निमित्त उनीहरूले विभिन्न किसिमको षड्यन्त्रहरू गरेकै अवस्था थियो। तर मुलुकमा विश्व राजनीतिको घटना परिघटनाको कारणले गर्दा ग्लोबल पोलिटिक्समा आएको एउटा ध्रुवीकरणको कारणले गर्दाखेरि यो देश नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संहिता ल्याउनको निमित्त अथवा आउने बाटो नेपालको हिन्दू आर्य बाहुन क्षेत्रीहरूले रोक्न सकेन र 2072 सालमा जारी भएको संविधानले यो देशको संविधान पूर्ण रूपमा लोकतान्त्रिक संविधान हुनेछ, पूर्ण रूपमा धर्मनिरपेक्ष प्रान्तीय संहिता हुनेछ। तर धर्मनिरपेक्षको हकमा चाहिँ उनीहरूले त्यहाँनिर फेरि षड्यन्त्र गरेर घुमाउने एउटा परिवेश निर्माण गरेर लगेको अवस्था छ। गोपाल गुरुङले यो देश नेपालमा तपाई हाम्रो हक अधिकार र अस्तित्व सुरक्षित गर्नको निमित्त राजनीतिक चेतनाको अभिवृद्धिलाई अगाडि बढाउनको निमित्त उहाँले थाल्नु भएको अभियानलाई यो देशको अल्पसंख्यक शरणार्थी हिन्दू आर्य क्षेत्री बाहुन रोक्न नसकिसके पछाडि 2072 सालको संविधान लोकतान्त्रिक संविधान घोषणा भएर अगाडि बढे पछाडि फेरि षड्यन्त्र सुरुवात भयो। अब यो देश नेपालमा संविधानले नै ग्यारेन्टी गरेको लोकतान्त्रिक व्यवस्थालाई टेकेर यो देशको मूलवासी मंगोलहरूले आफ्नो लुटिएको अधिकार हिजो सन् 1495 मा भारतबाट मुसलमान राजा अल्लाउद्दिन खिल्जीको आक्रमणमा परेर नेपाल भित्रका 20% अल्पसंख्यक शरणार्थी हिन्दू आर्य क्षेत्री बाहुनले हाम्रो घर लुटेको रहेछ, हाम्रो देश लुटेको रहेछ, हाम्रो अधिकार लुटेको रहेछ, हाम्रो सबै कुरा लुटेको रहेछ भन्ने कुरा पत्ता लगाएर अब मंगोल सेनासनमा एकताबद्ध भएर गयो भने हामीले खाइपाइ आएको सबै कुराहरू लुटिएर जान्छ भन्ने कुरा पत्ता लगाइसके पछाडि उनले षड्यन्त्र के गर्यो भन्दा 72 सालको संविधान घोषणा हुने बित्तिकै उसले एउटा षड्यन्त्र सुरुवात गर्यो कि नेपालमा रहेको हिन्दू आर्य क्षेत्री बाहुन र भारतमा रहेको हिन्दू आर्य क्षेत्री बाहुनको बीचमा एउटा गोप्य सम्झौता भएर भारतले नेपालमा लकडाउन गरेको अथवा भारतले नेपालमा नाकाबन्द गरेको एउटा नाटकीय घटना घटाएर नेपालको त्यति बेलाको शासक एउटा बाहुन हिरो बन्नको निमित्त भारतले गरेको नाकाबन्दको विरुद्धमा चर्का नाराबाजी गरेर चर्का भाषण गरेर राष्ट्रवादी कहलिएर 2074 सालमा सम्पन्न हुँदै गरेको नेपालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा 2/3 बहुमत आफ्नो पक्षमा आफ्नो पोल्टामा पार्नको निमित्त 72 सालमा नेपाल र भारतको हिन्दू आर्य बाहुन क्षेत्रीहरू मिलेर एउटा नाटकीय घटना यो देशमा घटाए उनीहरूले। अहिले मुलुकमा फेरि त्यस्तै भइराखेको छ। 74 सालको चुनावमा 72 सालमा घटाएको घटनाबाट उसले पाएको मतहरूबाट 74 सालमा जितेर गएर फेरि तपाई हाम्रै टाउको माथि हान्ने एउटा अवस्था बनायो। अहिले 2078 सालमा पुग्दै गर्दा फेरि यो देशमा कुनै एउटा देशले अगाडि सारेको विषयमाथि आवाज उठाएर त्यो विषयलाई विवादित बनाएर त्यही विषयमाथि टेकेर फेरि अर्को राजनीतिको एउटा सुरुवात भइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि तपाई हामी अब भुल्नु हुँदैन, तपाई हामी अब झुकिनु हुँदैन कि यो देश नेपालमा तपाई हाम्रो मुक्ति गर्ने, तपाई हाम्रो अधिकार सम्पन्न गर्ने, तपाई हाम्रो लुटिएको हक अधिकार अस्तित्व अग्राधिकारको कुराहरू पूरा गर्ने एउटै राजनीतिक दल र राजनीतिक संगठन भनेको मंगोल नेशनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरामा निर्णय गर्नको निमित्त अब हामीले कति पनि ढिला गर्न नहुने अवस्था आइसकेको स्थिति छ। हामीले फेरि हिजो हाम्रो पुर्खाले गरेको गल्ती जस्तै हाम्रै अनुहारको मान्छे त पठाए नि, कांग्रेसको नाममा, कम्युनिस्टको नाममा, एमालेको नाममा, माओवादीको नाममा, अहिले एमालेको पनि दुईटा खेमाको नाममा जुन दलबाट आए पनि हाम्रै तामाङकै नाममा, गुरुङकै नाममा, मगरकै नाममा, राई लिम्बूकै नाममा आँखा चिम्चो नाक थेप्चो भएकै मान्छेहरू त आयो नि भन्ने हिसाबले हामी झुक्यौं भने त्यो बाटो जाने बित्तिकै हामी गलत बाटो समान्न पुग्छौं अथवा हामीले अगाडि बढाएको अभ्यास भनेको त्यो सही बाटोको अभ्यास हुँदैन, त्यो गलत बाटोको अभ्यास हुन्छ कि
कांग्रेस कम्युनिस्टको बाटोबाट गएर मालिक होइन शरणार्थी मात्रै बन्न सकिन्छ। मालिक बन्ने बाटो भनेको मंगोल नेशनल अर्गनाइजेसन मात्रै हो, लोकतान्त्रिक व्यवस्था मात्रै हो। यसकारणले गर्दाखेरि तपाईँ हामीले अब डिसिजन गर्नुपर्ने बेला आइसकेको छ। तपाईँ हामीले अब बुझ्नुपर्ने बेला आइसकेको छ कि यो मुलुकमा सत्ता परिवर्तनको अथवा यो मुलुकमा एउटा बाहुनको हातबाट अर्को बाहुनको हातमा, एउटा क्षेत्रीको हातबाट अर्को क्षेत्रीको हातमा सत्ता जानु राजनैतिक परिवर्तन होइन। त्यो त मालिक फेरेको जस्तो मात्रै हो। ओल्लो घरको मालिकबाट पल्लो घरको मालिक रोजे जस्तो मात्रै हो। यसकारणले गर्दाखेरि यो देश नेपाललाई पूर्ण रूपमा परिवर्तन गर्नको निमित्त यो देश नेपालमा हामी लुटिएका, भुटिएका, चुसिएका, मिचिएका समस्त हामी यो देशको 80% अहिन्दू मूलवासी मंगोल जनताहरू सहित यो देशको समग्र लोकतन्त्रलाई रुचाउने, धर्मनिरपेक्ष प्रान्तीय संहितालाई आफ्नो प्राण ठान्ने समस्त जनताहरूले अब बुझ्नुपर्ने बेला आइसकेको छ कि यो मुलुकमा मात्रै होइन संसारमा नै अभ्यास भएर अगाडि बढिराखेको लोकतान्त्रिक व्यवस्थामा आधारित भएर यो देश नेपाल सहित विश्व मानव अधिकारको निमित्त आवाज उठाउने एउटै संगठन, विश्व मानव अधिकारको निमित्त समानता, स्वतन्त्रता र भातृत्वको दर्शनलाई अगाडि बढाउन सक्ने दर्शन रहेको अथवा लोकतान्त्रिक समाजवादको व्यवस्था रहेको मंगोल नेशनल अर्गनाइजेसनलाई तपाईँ हामीले चिन्न ढिला गर्नु हुँदैन भन्ने कुरा यहाँको बीचमा राख्दै समयको पाबन्दी पनि छ। प्राविधिक कारणले गर्दाखेरि कार्यक्रम ढिला सुरु हुन पुग्यो। यसकारणले गर्दाखेरि अन्य विषयहरूमा अझ धेरै कुराहरू प्रकाश पारौँला। आज विशेष गरी हाम्रो कार्यक्रममा प्रमुख अतिथिजी हुनुहुन्छ। उहाँले तपाईहरुलाई यो देशमा अब मंगोल नेशनल अर्गनाइजेसनले अगाडि सार्ने कुराहरू, मंगोल नेशनल अर्गनाइजेसनमा लाग्नै पर्नुपर्ने कारणहरू र मंगोल नेशनल अर्गनाइजेसनमा तपाईँ लागिसके पछाडि निकट भविष्यमा तपाईले प्राप्त गर्ने कुराहरू लगायतको विषयलाई समेटेर उहाँले तपाईहरुलाई पक्कै पनि धेरै जानकारीहरू दिनुहुन्छ। यो समयसम्म तपाईहरु धैर्य धारण गरेर बसिदिनु होला। अन्य विषयमा धेरै कुराहरू साटौँला, बाँडौँला। तर अन्तिममा गएर मैले फेरि यहाँलाई भने अन्तिममा फेरि पनि तपाईले अब झुकेर पनि कांग्रेस कम्युनिस्टको नाममा, एउटा बाहुन र अर्को बाहुनको नाममा, केपी ओली र प्रचण्डको नाममा फेरि पनि तपाईँ हामी झुक्यौं भने त्यो हाम्रो आमापट्टिको पनि मामापट्टिको पनि कतैको पनि साइनो र सम्बन्धले नभेट्ने मान्छेहरूलाई फेरि झुकेर हामीले छान्न पुग्यौं भने अर्को 5 वर्ष तपाईँ हाम्रो जिन्दगी यसै गरी बित्छ। मैले सधैँभरि भन्ने गरेको छु, तपाईले आफ्नो घरको छोरा नाति पनातिको निमित्त, आफ्नो आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त वर्षमा तपाईँ 364-65 दिनमा तपाईँ मरेर तपाईले झन्डै झन्डै 300 दिनसम्म काम गरेर आफ्नो छोरा छोरी नाति पनातिको निमित्त काम गर्न सक्ने तपाईँ हामी यति धेरै चेतनशील अहिलेको जुन पुस्ता छौं, हामीले आउने भावी सन्तान र सन्ततिको निमित्त अब आउने निर्वाचनहरूमा अघि पूर्ववक्ता मित्रले भन्नुभयो जस्तै निर्वाचनको बेलामा अघिल्लो दिन खाएको 2-4 चोक्टा मासु, 2-4 गिलास रक्सीको प्रलोभनमा परेर होइन, आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर हिजोसम्म हामीले मुलुकमा के गर्यौं भने निर्वाचनको बेलामा आफ्नो छोराछोरीको छातीमा लात हान्दै शत्रुको छोराछोरीको उज्जवल र सुनिश्चित भविष्य बनाउनको निमित्त हामी अग्रसर भयौं, थोरै पद र पैसामा लोभियौं। यसकारणले गर्दा तपाईँ हाम्रो आजको पुस्ता यो दर्दनाक स्थितिमा बाँच्न विवश भएको छ। यसकारणले गर्दाखेरि तपाईहरु सबैजनाले यो कुरालाई मनन गरेर यो कुरालाई बुझेर आगामी दिनमा आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य, उनीहरू अगाडि बढेको समृद्ध भएको कुरा देख्न सक्ने बन्नको निमित्त तपाईँ हाम्रो यो पुस्ताले त्याग गर्नै पर्छ। त्यो त्याग भनेको निर्वाचनको बेलामा थोरै पद र पैसाको पछाडि नदगुरिकन मंगोल नेशनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तलाई आत्मसात गर्दै संसारमा एउटा परिवर्तन, संसारकै मानवहरूको निमित्त एउटा मानव अधिकारवादी आवाज उठाउन सक्ने एउटै संगठन यो मंगोल नेशनल अर्गनाइजेसनलाई तपाईँ हामी सबैले चिनाउन जरुरी छ भन्ने कुरा यहाँको बीचमा राख्दै आजको प्रमुख अतिथिज्यूको विशेष सम्बोधन अवधिभर यहाँ सबैजनालाई धैर्य धारण गरेर बसिदिनु हुनुको निमित्त अनुरोध गर्दै आगामी दिनमा फेरि यहाँको बीचमा आएर भेटेर अन्य धेरै कुराहरू बताउने बाचा सहित यो कार्यक्रम सम्पन्न गर्नको निमित्त एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको यहाँको स्थानीय मंगोल प्रेमी साथीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै र यो कार्यक्रममा तपाईहरुको व्यस्त समयको बावजुद पनि यो मंगोल नेशनल अर्गनाइजेसनको विषयमा मैले केही कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ भन्ने एउटा चासो र जिज्ञासाको साथ आउनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा फेरि भेट्ने बाचा सहित अहिलेको निमित्त यहाँहरुबाट बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।